नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। सबै सवारी साधन र व्यवसाय सुरु भएसँगै देशभर चहल पहल। काठमाडौँ पुरानै लयमा फर्किँदै स्वास्थ्यविद भन्छन् स्वयं सचेत हुनुको विकल्प छैन। नेकपा उपाध्यक्ष गौतम राष्ट्रिय सभा सदस्यमा नियुक्त। राष्ट्रिय सभा अध्यक्षबाट शपथ ग्रहण संसदीय समितिको बैठक अब भर्चुअल माध्यमबाट गरे। विपद न्यूनीकरणका लागि सरकारको तयारी सुरु। जोखिममा रहेका बस्ती सार्न कार्यविधि बनाइने दिगो व्यवस्थापनका विषयमा छलफल। कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु। 24 घण्टामा 1200 बढी संक्रमित थपिए। उपचारपछि निको हुनेको संख्या 43,000 नजिक। र कोभिड-19ले विश्व अर्थतन्त्रमा संकट निम्त्याउँदै न्युजिल्यान्डमा आर्थिक मन्दी, लकडाउन र सीमानाका बन्दका कारण अर्थतन्त्र प्रभावित। अब समाचार विस्तारमा। लामो समयदेखि ठप्प रहेको लामो दूरीका यातायात सञ्चालन र काठमाडौँ उपत्यकामा बढेको चहल पहलसँगै जनजीवन फेरि पुरानै लयमा फर्कन थालेको छ। यातायात र पसलहरू सञ्चालन हुन थालेपछि कोरोना भाइरसको संक्रमण झनै बढे पनि सर्वसाधारण स्वयं सचेत भएर आफ्नो दैनिकी सहज बनाउन अग्रसर देखिन्छन्। बिहीबारदेखि अन्तर जिल्ला तथा लामो दूरीका सवारी साधन सञ्चालन भएसँगै यातायात व्यवसायी तथा यात्रुहरूमा देखिएको उत्साहले यसलाई थप स्पष्ट बनाउँछ। एक रिपोर्ट। असोज 1 गते अर्थात् विश्वकर्मा पूजा यो वर्ष यातायात व्यवसायीहरूका लागि विशेष बन्यो। कारण थियो सरकारले बिहीबारदेखि अन्तर्जिल्ला तथा लामो दूरीका सवारी साधन सञ्चालनका लागि अनुमति दिनु। यातायात सञ्चालन हुने भएपछि काठमाडौँ स्थित नयाँ बस पार्कमा बिहीबार बिहानैदेखि गाडी सफा गर्ने तथा डिसइन्फेक्टेड गर्ने काम धमाधम भइरहेको थियो। यात्रुहरू पनि कोरोना महामारीको व्यवस्था गर्दै आफ्नो गन्तव्यतर्फ जाने उत्साहका साथ टिकट काउन्टर अघि भेला भएका थिए। यातायात व्यवसायी तथा यात्रुहरूको चहल पहलले कोरोना भाइरस संक्रमण फैलने जोखिम भने बढाएको छ। यसो हुन नदिन बस पार्कमा स्वास्थ्य सेवाको व्यवस्था गर्नुपर्ने माग छ नेपाल यातायात मजदुर संघको। अब हामीले गाडीको चालक परिचालक हेल्परहरूलाई हामीले मास्क अनिवार्य र गाडीमा सेनिटाइजर अनिवार्य राखेका छौँ। मास्क पनि राखेका छौँ। कुनै यात्रुहरू नलाइ आउनुभयो भने उहाँलाई लाउनलाई हामीले राखेका छौँ। तर एउटा कुरो चाहिँ के भने यस्तो बेलामा अब गाडी खुल्यो, यात्रु अब यात्रा गर्नु आए, तर यो बेलामा सरकारले चाहिँ अब कुनै डक्टरको टिम यहाँ ल्याएर कसैको ज्वरो नाप्ने, कसैको स्वाब चेक गर्ने गरिदिए भए झन् राम्रो हुन्थ्यो। त्यो चाहिँ गरेन। त्यो चाहिँ अभाव भएको छ। हामीले त्यो देखेका छौँ। सरकारले त्यति चाहिँ ध्यान पुर्याइदिएन। अझ पनि समय छ। सरकारले एउटा टोली पठाएर त्यो स्वास्थ्य सामग्री सहित यहाँ चेक गर्ने व्यवस्था गरिदिए राम्रो हुन्थ्यो। दशैं नजिकिँदै गरेकाले अन्तर्जिल्ला तथा लामो दूरीका यातायात सञ्चालनमा आएसँगै उपत्यकाबाट बाहिरिनेको संख्या पनि बढ्ने देखिन्छ। कोरोना महामारीका कारण आमदानी नै ठप्प भएपछि कतिपय सर्वसाधारण उपत्यका छोड्न चाहन्छन्। एकदम राम्रो फिलिङ आइरहेछ। एकदम एक्साइटेड छु म। धेरै दिनपछि अब आजदेखि अब 5 गतेसम्म बन्द छन् भनिरहेको छु, तैपनि म आज गइरहेको छु। असोज 1 गते खुलिरहेको छु भनिरहेको छु। म एकदम खुसी छु। एकदम अब दुःख भन्नाले अब एकदम कहिले अब घरको स्थिति पनि अलिक नाजुकै छ। त्यसैले गर्दा एकदम दुःखाउनु भयो। अब यताउता अब साथीहरूसँग बस्यो, त्यसरी म्यानेज भयो। यसरी लामो यात्रामा निस्कनेहरू स्वास्थ्य सावधानी अपनाउन सचेत देखिन्छन्। कोरोना महामारीका कारण लामो समयदेखि राज्यका सबै क्षेत्र ठप्प हुँदा आर्थिक आमदानीमा प्रभाव पर्यो। यसले आम सर्वसाधारणको जनजीवन कष्टकर मात्रै बनेन, देशकै अर्थतन्त्र पनि धराशायी बन्ने अवस्थामा पुग्यो। त्यसैले दैनिक जनजीवन सहज बनाउनका लागि सरकारले चालेका कदमलाई सघाउन सबैले आफ्नो तर्फबाट स्वास्थ्य सचेतना अपनाउन जरुरी छ। टिभी टुडे एचडी का लागि सुनिल बाबु पन्तको रिपोर्ट।
कोरोना भाइरस संक्रमणको हटस्पट बन्दै गएको काठमाडौँ उपत्यकामा बिहिबारदेखि सबै व्यापार तथा पसलहरू सञ्चालनमा आएका छन्। लामो दूरीका सवारी साधन सञ्चालन भएसँगै उपत्यकामा सबै किसिमका पसलहरू खुला हुन थालेपछि संक्रमणको जोखिम झनै बढेको छ, तर थप सतर्कता अपनाउनु पनि आवश्यक देखिन्छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा 3 सातासम्म जारी भएको निषेधाज्ञा बिहिबारदेखि खुकुलो भएको छ। सरकारले बिहिबारदेखि नै अन्तर जिल्ला तथा लामो दूरीका यातायात सुचारू गर्न दिएपछि उपत्यकामा भीडभाड बढ्ने निश्चित छ। यसरी बाहिरी जिल्लाबाट काठमाडौँ आउनेहरूलाई पीसीआर टेस्ट वा क्वारेन्टिन अनिवार्य पनि छैन, जसले संक्रमण समुदायमा फैलने त पक्का पक्की नै छ। सबैगरी बन्द गरेर पनि सम्भव नहुने भयो हैन। त्यसकारणले गर्दाखेरि जुन अहिलेसम्म तपाईँ हामीले सिकिनै थापेनौँ, त्यो सिकेको व्यवहारमा लागू गर्नुपर्ने एउटा कुरा भयो हैन। अनि सतर्क तपाईँ सजग जति हुनुहुन्थ्यो हिजो त्योभन्दा 10 गुणा बढी सतर्क हुनु पर्यो। अब भाइरस हैन, यहाँ भाइरस त्यहाँ भाइरस हैन, बाटोमा भाइरस सबै भाइरस छन्। त्यसकारण त्योबाट बच्नको लागि त थप सतर्कता अपनाउनु पर्यो नि। त्यसकारणले गर्दाखेरि अब यो हिसाबमा अब सरकारले जुन एउटा दिन जारी गरेको छ, आदेश जारी गरेको छ, प्रोटोकल जारी गरेको छ, त्यसको इमानदारीपूर्वक पालना गर्न सक्यौँ हामीले भन्दाखेरि हामीलाई केही पनि हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारणले त्यो हिसाबमा सबैले इमानदार प्रयत्न गरौँ, इमानदार सहयोग गरौँ, प्रोटोकलको पालना पनि इमानदारीपूर्वक गरौँ भने हामीलाई मलाई लाग्छ हामी बच्छौँ, केही पनि हुँदैन। उपत्यकामा दैनिक 500 को हाराहारीमा कोरोनाका संक्रमित फेला परिरहेका बेला सबै क्षेत्र खुला गरिदा सरकारवालाहरूले भने असन्तुष्टि जनाएका छन्। सरकारले अब बढ्दो संक्रमणलाई लकडाउन तथा निषेधाज्ञाले थेग्न सकिन्न भनेर हात उठाएको केहीको बुझाइ छ भने अर्कोतर्फ केहीले अब नागरिक स्वयं सचेत बनेर दैनिकी चलायमान बनाउनु पर्ने बताउँछन्। कोरोनाले तपाईँको डामाडोलै छ स्थिति, तैपनि अब हामीले सुरक्षा सावधानी, स्वास्थ्य सुरक्षा सावधानी अपनाएर अब हिजोसम्म चाहिँ सरकारले भनेकै उसमा हामी खोल्दै थियौँ। अब आजबाट चाहिँ तपाईँको चाहिँ सबै पुरा खोलिदिएकोले आजबाट सबै खोल्न थाल्यौँ। व्यवसाय छैन, एकदमै कम छ भनौँ न। ग्राहकहरू आए पनि डराइ आइरहनु भएको। स्वास्थ्यविद भने सधैँ लकडाउन तथा निषेधाज्ञा गरेर नहुने, तर दैनिकी चलायमान बनाउँदा व्यवस्थित गर्न सके प्रभावकारी हुने बताउँछन्। सरकारले दैनिकी चलायमान बनाउनका लागि केही क्षेत्र बाहेक सबै क्षेत्र सञ्चालन गर्ने निर्णय गरेकाले अब नागरिक स्वयं सचेत रहनुको विकल्प नभएको पूर्व स्वास्थ्य सचिव प्रवीण मिश्र बताउनुहुन्छ। हामीले पूर्ण रूपमा सतर्क अपनाएनौँ भने यसमा यसले गर्दा भयावह स्थिति आउँछ। तर जनजीवन पनि चल्नु पर्यो, मान्छेको लाइफ पनि अगाडि बढ्नु पर्यो, गतिविधिहरू हुनु पर्यो, आर्थिक सामाजिकदेखि त्यो सब हुने भएकोले सतर्कता अपनाउँदै मैले जुन कुराहरू भने त्यसमा हामीले मास्क लगाउनु पर्यो, सेनिटाइजर युज गर्नु पर्यो, हामीले दूरी कायम गर्नु पर्यो, 6 फिटको दूरीमा कम्तीमा पनि आदि इत्यादि कुराहरू हामीले गर्न सक्यौँ भने र सवारी साधन जुन छन् हाम्रो पब्लिक सर्भिसहरूको त्यसलाई हामीले यदि युज गर्ने हो भने त्यसलाई पनि राम्ररी सेनिटाइज गर्न सक्यो भने यसलाई धेरै हदसम्म हामीले रोकथाम गर्न सक्छौँ र जनजीवनलाई पनि चलाउन सकिन्छ, चलायमानमा ल्याउन सकिन्छन्। निषेधाज्ञा खुकुलो हुनुका साथै चाडपर्व पनि नजिकेकाले यो समयमा बढी चहल पहल बढ्ने देखिन्छ। सरकार तथा प्रशासनले कडाई गरिरहँदा आर्थिक संकट निम्तिन सक्ने र कडाई नगर्दा कोरोनाको जोखिम झनै बढ्ने भएकाले दैनिक जनजीवनलाई सहज बनाउँदै कोरोना भाइरसबाट बस्न अब तपाई हामी नै पूर्ण जिम्मेवार बन्नुपर्छ। टिभी टुडे एचडी का लागि तुलसी अरियालको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष वामदेव गौतम राष्ट्रिय सभा सदस्यमा नियुक्त हुनुभएको छ। राष्ट्रिय सभाको रिक्त पदमा मनोनयनका लागि सरकारले सिफारिस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई मनोनयन गर्नुभएको हो। मनोनयनपछि बिहिबारै शपथ लिनुभएका गौतमले राष्ट्रिय सभाको गरिमा र प्रतिष्ठालाई ध्यानमा राखेर काम गर्ने बाहेक आफ्नो अरू कुनै पनि लक्ष्य नरहेको बताउनुभयो। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। राष्ट्रिय सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही दृढ गोपनीयता कायम राखी ईमानदारीका साथ गर्नेछु। मन्त्री परिषद बैठकले सोमबार गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न सिफारिस गर्ने निर्णय गरेको थियो।
नेपालमा कोरोना भाइरसबाट थप 4 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 383 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहीबार थप 1246 जनामा कोरोना संक्रमण देखिएको छ। हालसम्म संक्रमितको संख्या 59,573 पुगेको छ भने सक्रिय संक्रमित 16,241 जना छन्। बिहीबार 1243 जना संक्रमित निको भएर घर फर्किएका छन्। यो सँगै देशभर निको हुनेको संख्या 42,949 पुगेको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। बाढी पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनर्निर्माणका लागि 10 दिनभित्र कार्यविधि तयार गरिने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहीबार बसेको विपद व्यवस्थापन परिषदको बैठकले बाढी पहिरोले क्षति गरेका र उच्च जोखिममा रहेका बस्तीहरूको पुनर्स्थापना गर्न कार्यविधि बनाउने निर्णय गरेको हो। बाढी पहिरोको उच्च जोखिममा रहेका बस्तीहरू स्थानान्तरण गर्ने विषयमा छलफल भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले बताउनुभयो। बस्तीहरूलाई कसरी जोखिम नभएको ठाउँमा जोखिम कमभन्दा कम भएका स्थानहरूमा बलियो खालका बस्तीहरू घरहरू संरचनाहरू कसरी बनाउन सकिन्छ, भूकम्प पुनर्निर्माण गर्दाखेरिको हाम्रो अनुभवलाई आधार मानेर यसलाई चाहिँ हामीहरूको पुनर्निर्माणको जुन अनुभव छ त्यो अनुभव सँगसँगै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनमा सिन्धुपाल्चोक, कालीकोट, बागलुङ लगायतका जिल्लामा बाढी पहिरोबाट ठूलो जनधनको क्षति भएको छ। निजी सचिवालयमा कार्यरत 1 जनामा कोरोना संक्रमण पुष्टि भएपछि कांग्रेस सभापति शेरबहादुर देउवा आइसोलेसनमा बस्नु भएको छ। देउवाको निजी सचिवालयमा कार्यरत व्यक्तिमा कोरोना देखिएसँगै देउवा होम आइसोलेसनमा बस्नु भएको उहाँका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। ती संक्रमितको कन्ट्याक्ट ट्रेसिङमा परेका सचिवालयमा कार्यरत अन्य 4 जनाको रिपोर्ट भने नेगेटिभ आएको छ। सभापति देउवाको शुक्रबार स्वाब परीक्षण गरिने स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। देउवा होम आइसोलेसनमा बसेसँगै बिहीबारका लागि तय भएको सत्तारूढ र प्रमुख प्रतिपक्षी दलबीचको छलफल पनि स्थगित भएको कांग्रेसका केन्द्रीय सदस्य रमेश लेखकले जानकारी दिनुभयो। संघीय संसद सचिवालयले संसदका समितिहरूको छलफल भर्चुअल माध्यमबाट गर्न अनुमति दिएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै जान थालेपछि संसदीय समितिहरूको बैठक बस्न सकेको थिएन। भर्चुअल माध्यमबाट छलफल गरिए पनि निर्णय भने भौतिक उपस्थितिमै हुनुपर्ने सचिवालयले जनाएको छ। दुवै सदनको नियमावलीमा समितिले निर्णय गर्नुपर्दा सर्वसम्मत वा बहुमत वा अल्पमतबाट गर्नुपर्ने र सदस्यहरूको हाजिर हुनुपर्ने भएका कारण भर्चुअल माध्यमबाट निर्णय गर्ने अधिकार भने दिइएको छैन। भर्चुअल बैठकका लागि सचिवालयले माइक्रोसफ्ट टिप्सको लाइसेन्स खरिद गरिसकेको बताएको छ। निजी क्षेत्रको वायु सेवा छाता संगठन वायु सेवा सञ्चालक सङ्घ नेपाल AONA ले पुरानै भाडा दरमा पूर्ण क्षमतामा यात्रु राख्न मिल्ने गरी उडान सञ्चालन गर्न पाउनुपर्ने माग गरेको छ। सङ्घका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले 50% मात्रै यात्रु राख्ने र 50% भाडा दर बढाउने सरकारको निर्णय व्यवहारिक नभएको टिप्पणी गर्नुभयो। उहाँले पुरानै भाडा दर तथा पूर्ण क्षमतामा यात्रुहरू बोक्न मिल्ने गरी उडान सञ्चालन गर्न सक्ने बताउँदै 50% मात्रै यात्रु राख्न मिल्ने भए सरकारले सहुलियत दिनुपर्ने धारणा राख्नुभयो। सरकारले होइन यो अप्पर लिमिटमा होइन के अरे टिकटको फेयर बढाउँ भन्ने कुराहरू पनि इन्फर्मली आइरहेको छ। आफैमा आर्थिक अवस्था गुज्रिएको अवस्था छ। हरेक व्यक्तिको आय इन्कम र चाहिँ पर क्यापिटल इन्कम घट्दै गएको अवस्था छ। यदि सरकारले 50% पेसेन्जर बोक्ने हो भने भन्ने हो भने त्यही अनुसारको हामीलाई सब्सिडी दिनु पनि पर्यो। एयरलाइन्स घाटामा गए पनि भाडा दर नबढाइकनै उडान गर्न आफूहरू सक्षम रहेको थापाले स्पष्ट पार्नुभयो।
प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपालका लागि पाकिस्तानका राजदूत मजहर जावेदसँग जङ्गी अड्डामा भेटवार्ता गर्नुभएको छ। बिहिबार आफ्नो कार्यकाल समापन गरी स्वदेश फर्कने क्रममा रहनुभएका राजदूत जावेद र प्रधान सेनापति थापाबीच द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको छ। मित्र राष्ट्रका उच्च पदस्थ अधिकारीहरूसँग हुने यस किसिमको भेटवार्ताले दुई देश बीचको आपसी सौहार्दपूर्ण सम्बन्ध सुमधुर तथा प्रगाढ बनाउन थप मद्दत पुग्ने विश्वास नेपाली सेनाले लिएको छ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु भएको पितृपक्षीय अपराह्न कालमा दिवंगत पितृको नाममा तर्पण, सिधादान र पिण्डदान गरी समापन गरिएको छ। आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने पितृपक्षीय आश्विन कृष्ण अमावस्याका दिन दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरी बिहिबार समापन गरिएको हो। आश्विन शुक्ल प्रतिपदाका दिन गरिने माता महको श्राद्ध भने यस वर्ष मलमासका कारण कार्तिक 1 गते परेको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। काठमाडौँ महानगरपालिकाले विद्युतीय प्रणाली मार्फत राजस्व निर्धारण तथा सङ्कलनको काम सुरु गरेको छ। महानगरपालिकाले बिहिबार 10वटा वडाहरूबाट सेवा सुचारू गरेको हो। सेवाग्राहीहरूले समयमा कर तिर्न नपाएको गुनासो आएपछि सबैले घरैबाट कर तिर्न सक्ने व्यवस्था सुरु गरिएको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एक नारायण अर्यालले बताउनुभयो। नगरसभाले यो कर प्रणालीलाई व्यवस्थित गर्ने सन्दर्भमा विद्युतीय प्रणालीमा लैजाने भन्ने जुन नीतिगत निर्णय गरेको थियो, आजका दिनमै 10वटा काठमाडौँ महानगरपालिकाको 32 वडाहरूमा 10वटा वडाबाट चाहिँ आज असोज 1 गतेबाट चाहिँ यो कार्यको प्रारम्भ भएको छ। काठमाडौँ महानगरपालिकालाई यहाँका सेवाग्राहीहरूले लगाउने अनलाइन माध्यमबाट कर निर्धारण र सङ्कलन गर्न सकिने भएपछि दैनिक कति राजस्व सङ्कलन भयो भन्ने थाहा पाउन सक्ने भएको छ। आन्दोलनको 3 महिना बितिसक्दा पनि इलामको चिया किसानहरूले अझै तोकिएको मूल्य पाएका छैनन्। सूर्योदय नगरपालिकाले हरियो चियाको मूल्य न्यूनतम प्रति किलो 40 रुपियाँ दिनुपर्ने प्रावधान बनाए पनि कतिपय उद्योगीले प्रति किलो 20 देखि 30 रुपियाँसम्मको मूल्य दिँदै आएका छन्। स्थानीय सरकारले तोकेको मूल्य आफूहरूले पाउनुपर्ने माग गर्दै चिया किसानहरू असारको पहिलो सताबाट आन्दोलनमा छन्। किसानहरूले नगरपालिका र जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण गराउँदा समेत सुनवाई नभएको गुनासो गरेका छन्। अब विश्व समाचार। कोरोना महामारी नियन्त्रणमा प्रशंसा पाएको न्युजिल्यान्ड अहिले आर्थिक मन्दीको मारमा परेको छ। कोरोना महामारी विरुद्ध लगाएको कडा बन्देजहरूका कारण न्युजिल्यान्डको अर्थतन्त्र दशकौं यताकै सबैभन्दा बढी प्रभावित भएको हो। गत अप्रिलदेखि जुनसम्मको अवधिमा न्युजिल्यान्डको कुल गृहस्थी उत्पादन जीडीपी 12.25ले घटेको बीबीसीले उल्लेख गरेको छ। सन् 2008को विश्वव्यापी वित्तीय सङ्कट यता न्युजिल्यान्डको यो पहिलो आर्थिक मन्दी हो। कोरोना भाइरसको रोकथामका लागि गरिएको लकडाउन तथा सीमानाका बन्दका कारण अर्थतन्त्र प्रभावित भएको बताइएको छ। अब खेल समाचार। कञ्चनपुरमा सडक दुर्घटनामा परि घाइते भएका राष्ट्रिय क्रिकेट टिमका खेलाडी ललित सिंह भण्डारीको शल्यक्रिया भएको छ। क्रिकेट खेलाडी सङ्घ नेपाल सुप्यानले बिहिबार ललितको मुख्य चोटको सफल शल्यक्रिया भएको जानकारी दिएको हो। कञ्चनपुरमा दुर्घटना भएपछि थप उपचारका लागि काठमाडौँको ग्रान्डी अस्पतालमा भर्ना भएका ललितको डाक्टर चक्रराज पाण्डेको टिमले सफल शल्यक्रिया गरेको सुप्यानले जनाएको छ। सुप्यानले ललितको अवस्था स्थिर रहेको समेत जनाएको छ।
ललितलाई आइतबार राति धनगढीबाट महेन्द्रगढ जाँदै गरेको ट्रकले ठक्कर दिएको थियो। त्यहाँका चिकित्सकले थप उपचारका लागि ललितलाई नेपालगञ्ज मेडिकल कलेज कोहलपुर रिफर गरे पनि थप उपचारका लागि सोमबार हेलिकप्टरबाट काठमाडौँ ल्याइएको थियो। फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन PSG का फरवार्डर नेयमारलाई 2वटा खेल खेल्न प्रतिबन्ध लगाइएको छ। मासु इटालीसँगको खेलमा भएको विवादपछि रातो कार्ड पाउनुभएका नेयमारलाई 2 खेल खेल्न प्रतिबन्ध लगाइएको हो। मार्सेइलेका डिफेन्डर अल्भारो गोन्जालेजलाई टाउकोमा हिर्काएका कारण नेयमारले रातो कार्ड पाउनु भएको थियो। आफूमाथि रङ्गभेदी व्यवहार भएको नेयमारको आरोपमाथि पनि छानबिन हुने फ्रान्सेली फुटबलको प्रशासकीय निकायले उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। सबै सवारी साधन र व्यवसाय सुरु भएसँगै देशभर चहलपहल। काठमाडौँ पुरानै लयमा फर्किँदै स्वास्थ्यविद भन्छन् स्वयं सचेत हुनुको विकल्प छैन। नेकपा उपाध्यक्ष गौतम राष्ट्रिय सभा सदस्यमा नियुक्त। राष्ट्रिय सभा अध्यक्षबाट शपथ ग्रहण। संसदीय समितिको बैठक अब भर्चुअल माध्यमबाट गरिने। विपद न्यूनीकरणका लागि सरकारको तयारी सुरु। जोखिममा रहेका बस्ती सार्न कार्यविधि बनाइने। दिगो व्यवस्थापनका विषयमा छलफल। कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु। 24 घण्टामा 1200 बढी संक्रमित थपिए। उपचारपछि निको हुनेको संख्या 43,000 नजिक। र कोभिड-19ले विश्व अर्थतन्त्रमा सङ्कट निम्त्याउँदै न्युजिल्यान्डमा आर्थिक मन्दी, लकडाउन र सीमानाका बन्दका कारण अर्थतन्त्र प्रभावित। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।